त जब व्यक्ति क्रोधित बन्दछ त्यो क्रोधित व्यक्तिको मस्तिष्कले उसको शरीरमा दुईटा ग्रन्थिरस पैदा गर्न आदेश दिन्छ। ती दुई ग्रन्थिरस जसलाई अंग्रेजीमा हर्मोन्स भनिन्छ, ती दुई हर्मोन्सको नाम हो एड्रिनेलाइन र नोरेड्रेनालाइन। एड्रिनेलाइन, नोरेड्रेनालाइन, यी दुई ग्रन्थिरसले के गर्दछन् थाहा छ? किन मस्तिष्कले यी दुई ग्रन्थिरस पैदा गर्दछन्? त्यो कारण बुझौँ। क्रोधित व्यक्तिको शरीरमा जुन हृदयको चाल छ यति तीव्र गतिमा बढ्दछ, धड्कन छ कि त्यो व्यक्तिको कुनै पनि बेला हार्ट फेल हुन सक्छ। संसारमा धेरैजसो क्रोधित व्यक्तिहरू हार्ट एट्याक भएर मर्ने गरेका छन्। धेरैजसो क्रोधित व्यक्तिहरू नै ब्लड प्रेसरको शिकार भएका छन्। क्रोधित व्यक्तिहरूलाई यस्ता खतरनाक प्राणघातक रोगहरू लागेका छन्। कहिले कहिले भन्ने गर्छन् मानिसहरू, ए फलानु व्यक्तिलाई ब्लड प्रेसरको रोग छ, ऊ रिसाउँछ है, छिटै रिसाउँछ, उसलाई जिस्काउनु हुन्न भन्छन्। तर यो उल्टो, यथार्थमा ब्लड प्रेसरको रोगी रिसाउने होइन, रिसाइरहने व्यक्ति ब्लड प्रेसरको रोगी बन्ने हो। जो व्यक्ति रिसाइरहन्छ किनकि उसको जुन रक्त नलीहरू छ यस्तो, किनकि उसको त्यो जुन रक्त नलीहरूमा यस्तो ड्यामेज भइरहेको हुन्छ जसले राम्रोसँग ब्लड सर्कुलेसन पनि गर्न सक्दैनन्। किन भन्दा क्रोधी व्यक्तिको हृदयको चाल सधैँभरि कन्स्ट्यान्ट हुँदैन कि कन्स्ट्यान्ट हुन्छ। अनकन्स्ट्यान्ट भनेको के हो भन्दाखेरि सधैँ एक नासको हुँदैन। र जब व्यक्तिको हृदयको चाल एक नास हुँदैन तब त्यो व्यक्ति कुनै पनि बेला मर्न सक्छ, कुनै पनि बेला मृत्युको मुखमा पुग्न सक्दछ। त्यही भएर क्रोधित व्यक्तिको मस्तिष्कले यो दुई ग्रन्थ पैदा गर्ने आदेश दिन्छ जसलाई एड्रिनलाइन र नोरेड्रेनालाइन भनिन्छ, जसले जुन हृदयको जुन चाल छ त्यसलाई शान्त गर्न मद्दत गर्दछ। र जति पनि जो नसनाडीहरू छन् ती नसनाडीहरूमा पनि यो जुन दुई ग्रन्थिरसहरू छन् यी ग्रन्थिरसले समन्वय गर्ने काम गर्दछन्, कन्ट्रोल गर्ने काम गर्दछन्। ल हेर्नुहोस् त, र जति जति मस्तिष्कले यो दुई ग्रन्थिरसहरू पैदा गर्दै जान्छ त्यति त्यति त्यो व्यक्तिको आयु घट्दै जान्छ। किनभने मस्तिष्कलाई ज्यादा प्रेसर हुन्छ, ज्यादा प्रेसर। त्यही भएर क्रोधित व्यक्तिले अरू कसैमाथि नोक्सान पुर्याइरहेको हुँदैन। कहिले कहिले क्रोधित व्यक्तिले सोच्ने गर्छ म उसँग क्रोधित भएर मैले उसलाई नोक्सान पुर्याएँ, ऊ मदेखि डरायो, मदेखि थर्कमान भयो। अरे मूर्ख बेकुफ, तिमीदेखि थर्कमान होइन, तिमी चाहिँ आफ्नो जीवनबाट थर्कमान बन्दैछौ। तिम्रो क्रोधको कारणले गर्दा तिम्रो छिटै नै सर्वनाश निम्तिँदैछ, यो तिमीलाई थाहा छैन। भित्रभित्र तिमी सिद्धिसकेका छौ, तिमीलाई यस्तो यस्तो खतरनाक रोगहरूले तिमीलाई जकड्दैछ कि त्यसको कुनै समाधान छैन। प्रिय मित्र, त्यसकारणले क्रोधित हुन आजैबाट छोड। त्यसकारणले गर्दाखेरि वैदिक शास्त्रमा बताइएको छ कुग्राम वासः कुलहीन सेवा कुभोजनम क्रोधमुखी च भार्या पुत्रश्च मूल विधवा च कन्या विनाग्निना सट प्रदहन्ति कायम। आहा, बडा सुन्दर उपदेश वैदिक शास्त्रमा दिएको छ। हेर्नुहोस्, क्रोध के हो? क्रोधले के गर्दछ? क्रोधसँग हामी मित्रता गर्दछौँ, क्रोधलाई हामीले पालेर राखेका छौँ, यसलाई हामीहरूले दण्ड दिन छोडेर क्रोधसँग आलिङ्गन गरेका छौँ। हेर्नुहोस् यहाँ के बताइयो, नराम्रो गाउँको बास, नीच व्यक्तिको सेवा, कुभोजी, क्रोध गर्ने श्रीमती, मूर्ख पुत्र, विधवा छोरी, यी छले बिना आगोले जसरी पोल्छन्। यो हाम्रो शास्त्रमा बताइएको। यी छजनाले बिना आगो नै पोल्छन् रे। को हुन् छजना? नराम्रो गाउँको बास, कुगाउँको बास, अर्थात् जहाँ संस्कार, संस्कृति, धर्म छैन, विशेष धर्म छैन। शास्त्रमा यतिसम्म बताएको छ जुन गाउँमा हरि भजन हुँदैन, हरि मन्दिर छैन, त्यो गाउँको बास नै नगर्नु। जुन गाउँमा तुलसी देख्न पाइँदैन त्यो गाउँमा फर्केर पनि नजानु भनिएको छ। किनभने त्यो गाउँ अथवा त्यो स्थान कुनै पनि बेला ध्वस्त हुन सक्छ, नष्ट हुन सक्छ। विशेष गरी जहाँ वैष्णवहरू निवास गर्नुहुन्न त्यो गाउँ बासै गर्नुहुन्न भनेर शास्त्रमा बताइएको छ। त्यही भएर कुगाउँ भनेको यस्तो गाउँ हो जहाँ वैष्णवहरू छैनन्। अनि नीच व्यक्तिको सेवा, अनि दुष्टको सेवा, अनि कुभोजन, बिग्रिएको भोजन, क्रोधी श्रीमती, अनि मूर्ख पुत्र, विधवा छोरी, लोग्ने मरेकी छोरी, यी छले आगोले बिना नै सताउँदछन्, पोल्दछन् भनियो। आजको हाम्रो प्रसङ्ग क्रोधको प्रसङ्ग भएको भएर हामीले यस विषयमा चर्चा गरिरहेका छौँ।
अब श्रीमद् भागवतमा यस्तो एउटा उपदेश दिएको छ जुन उपदेशलाई पालना गर्न सकेको खण्डमा हामी क्रोध रहित बन्न सक्दछौँ। अब यो क्रोधबाट कसरी मुक्त हुने भन्ने यो उपाय आजका स्कुल कलेज युनिभर्सिटीले सिकाउन सक्दैन। आज जुन ट्रेनरहरू मोटिभेसनल स्पिकरहरूले एक्ज्याक्टली यसको उपाय यही हो भनेर बताउन सक्दैनन्। किन भन्दा उपाय त अन्यत्र कहीँ छैन, शास्त्रमै छ। शास्त्र नै पल्टाउनु पर्छ, महापुरुषकै शरणमा आउनुपर्छ। त शास्त्रमा बताइएको छ श्रीमद् भागवतमा 7.15.22 मा कसरी क्रोधमाथि पूर्ण नियन्त्रण गर्ने। 100% क्रोधमाथि नियन्त्रण हुन्छ, 100%, 100%। के हो त्यो मन्त्र? सबैले ध्यान दिएर सुनौ। त्यो मन्त्र हो असङ्कल्प त्याजेत कामम क्रोधम काम विवर्जनात् अर्थानार्थेक्षाय लोभम भयम तत्त्वम वर्षनात्। यो श्लोकको अर्थ सबैले ध्यान दिएर सुनौ। श्रीमद् भागवतको श्लोक हो स्कन्द 7 को। अर्थात् सङ्कल्प त्यागेर काममाथि विजय पाउन सकिन्छ। सङ्कल्प भनेको फेरि राधारानीको चरण पाउने सङ्कल्प त्याग्ने भनेको होइन। भौतिक जगतमा भौतिक सङ्कल्प त्याग्ने। मानिसहरूले भौतिक कुरा प्राप्त गर्नको लागि अनेक सङ्कल्प गरेका हुन्छन्। विशेष गरी देवी देवताहरूको उपासना गरेर पनि भौतिक कामना तृप्त गरिन्छ। यहाँ देवी देवताको उपासना पनि लक्षित गरिएको छ। कुनै पनि भौतिक कुरा प्राप्त गर्ने जुन सङ्कल्प छ त्यो सङ्कल्पलाई त्याग्नाले काम रहित भइन्छ। अर्थात् हाम्रो हृदय कामना रहित निष्काम बन्दछ। हेर्नुहोस् है। अनि कामनालाई त्यागेर क्रोधमाथि विजय पाउन सकिन्छ। त्याजेत कामम क्रोधम, त्याजेत काम क्रोधम काम विवर्जनात्। अर्थात् कामलाई त्यागेर क्रोधमाथि विजय पाउन सकिन्छ। अनि त्यसै गरी धन कमाउनु, धन सङ्ग्रह गर्नु र धन हुनुको दुःख र त्यसबाट प्राप्त हुने बेफाइदाहरूको चर्चाद्वारा विचारद्वारा लोभमाथि विजय पाउन सकिन्छ। बडा सुन्दर उपदेश छ भागवतमा। धनका बेफाइदाहरू, मानिसहरू प्राय धनका फाइदाहरूको मात्र चिन्ता गर्दछन्। यति धन भयो भनेदेखि मेरो जीवन यस्तो हुन्छ, यति आनन्द आउँछ, यति भौतिक भोग गर्न पाइन्छ, यो गर्न पाइन्छ। तर प्रिय मित्र, हाम्रो शास्त्रमा त बताइयो धनवान व्यक्तिको जीवन जस्तो विषादग्रस्त जीवन अरू केही पनि हुँदैन। जति जति व्यक्ति धनवान बन्दछ, धनी बन्दछ, त्यो व्यक्ति त्यति यो संसारको आगोमा जल्दछ। शास्त्रमा त्यही बताइयो। किन भन्दा जब व्यक्तिसँग धन हुन्छ त्यसपछि त्यो धनको रक्षा गर्ने सबभन्दा बढी उसमा चिन्ता हुन्छ। धन भएपछि चोरी हुन सक्छ, धन भएपछि उसको धनमा डाका लाग्न सक्छ, अरूको आँखा लाग्छ। अनि जब आफ्नो चिजमा अरूले आँखा लगाउँछ, आँखा लगाउने बित्तिकै पोल्छ। अब जो व्यक्तिसँग धन हुँदैन अब त्यो व्यक्तिलाई कसैले आँखा पनि लगाउँदैन, चारैतिरबाट त्यो व्यक्तिलाई कसैले घेर्दा पनि घेर्दैन। जसरी त्यो सिनोलाई चारैतिरबाट गिद्धले घेरेर राख्छ नि, त्यसै गरी धनी व्यक्तिको धनको चारैतिर दुश्मनहरू लाग्छन्, दुष्टहरू लाग्छन्, भनौँ उसको दुश्मन लाग्छन्। उसको धनको ईर्ष्या गर्ने, खालि धनको बारेमा चाहिँ कान फुकिरहने व्यक्तिहरू हुन्छन्। अनि त्योसँग यस्तो छ उस्तो छ भन्ने हुन्छन्। सरकारको पनि आँखा पर्छ, ट्याक्स तिरेको छैन भन्ने हुन्छ, यताउता अनेक हुन्छ। र धनद्वारा मातिएर उसले पनि अनेक पाप कर्म गर्दछ र भोलि ऊ खतरनाक परिस्थितिमा फस्न सक्दछ। अनि सबभन्दा बढी टेन्सन धनवान व्यक्तिलाई के हुन्छ भन्दाखेरि भोलि म मरेपछि यो धनको के हुन्छ, म मरौला यो धन के होला, यत्रो कमाएको धन के होला, यत्रो धन कसले लैजाला, कसले खाला भन्ने चिन्ताले सताइरहन्छ। कसरी यो धनको मैले व्यवस्था गरौँ भनेर बडा टेन्सन हुन्छ। त यो धनको जुन टेन्सन, धनले दिने जुन दुःख छ, यो दुःखको बारेमा विचार गरेर लोभलाई त्याग गर्न सकिन्छ। हेर त यो धन भएर के गर्नु त? यो धनले सुख शान्ति दिने रहेनछ। धन भएर भजन गर्न नसकिन्न रहेछ, धन भएर भगवान्लाई पाउन सकिन्न रहेछ। त यो धनसन काम छैन भनेर जब व्यक्तिले यस प्रकार विचार गर्दछ अब उसको लोभ नष्ट हुन्छ। यो शास्त्रमा बताइयो। अनि त्यसगरी आएर तत्त्वम वर्षनात्, अर्थात् तत्त्वको चर्चा गरेर मनुष्यले निर्भय प्राप्त गर्दछ, अर्थात् भय रहित हुन्छ। अब उसको मनमा भय हुँदैन। सबभन्दा ठुलो तत्त्व भनेको भगवत तत्त्व, प्रेम तत्त्व। को हुनुहुन्छ भगवान्? म को हुँ? म शरीर होइन, म भगवत अंश, आनन्दको अंश। म त्यो सच्चिद आनन्दको अंश हुँ। अंश भएको कारणले गर्दाखेरि मसँग पनि त्यही गुण छ र म उहाँको, म यो संसारको होइन। र त्यहाँ कसरी जाने, परमार्थ कसरी प्राप्त गर्ने,
राधारानीको त्यो दिव्य प्रेम रूपी चरण कसरी प्राप्त गर्ने हो। त्यसमा जब हाम्रो चर्चा हुन्छ, अनुसन्धान हुन्छ, अनि त्यसपछि बल्ल के हुन्छ, निर्भय प्राप्त गरिन्छ। अब संसारको कुनै पनि डर त्रासले हामीलाई सताउँदैन। र यो भागवतको उपदेश हो। त्यसकारणले गर्दा भगवत गीतामा स्वयं श्रीकृष्ण भगवान बताउनुहुन्छ, त्रिविधम नरकस्येदम द्वारम नाशनमात्मनः कामः क्रोधस्तथा लोभस्तस्माद् त्यजेत्। यसको अर्थ के हो? काम, क्रोध र लोभ यी तीन नरकका द्वार हुन्। यदि कोही व्यक्ति नरक जान्छ भनेदेखि यी तीन द्वारको माध्यमबाट जान्छ, ढोका। याद गरेर राखौँ, काम, क्रोध, लोभ। भगवत गीता 16.21 मा बताइयो। त्यसकारणले व्यक्तिले जीवनमा सम्पूर्ण प्रयास गरेर यी तीन नरकका द्वारहरूलाई बन्द राख्नुपर्छ, काम, क्रोध र लोभ। कुनै पनि हालतमा व्यक्ति क्रोधी बन्नुहुन्न, कुनै पनि हालतमा व्यक्ति कामले आक्रान्त बन्नुहुन्न, भौतिक इच्छाले आक्रान्त बन्नुहुन्न, लोभी त बन्नु नै हुन्न। संसारमा पनि हामी देख्न सक्दछौँ व्यक्तिको बर्बादी यी तीन कुराले भइरहेको हुन्छ। हामी न्युज पढ्दछौँ, एकछिनको क्रोधले। यहाँ केही समय अगाडि यही ठाउँमा एउटा घटना घटेको थियो इन्डियामा, मैले न्युजमा पढेको थिएँ। आमा भान्सामा कुकिङ गर्दै थिइन्, अनि अब बच्चा त्यही हो चकचक गरेर बसिरहेको थियो। उसले आमालाई बडा टेन्सन दिएको थियो, भान्सामा कुकिङ गरेर बसिरहेकी थिइन्। अनि अब त्यो जुन उनलाई क्रोधित गरिदियो त्यो बच्चाले। क्रोधित गरिदिएपछि के भयो, उनले जुन पकाइरहेको जुन डाडु थियो, पनिर थियो, के थियो जोस्, त्यो भाँडाले झटाएर हान्दिन्। रिसले एकदम क्रोधले कति कराइरहन्छ, या मलाई डिस्टर्ब गर्छ भनेर झटाएर हान्दिन्। झटाएर हानेपछि के भयो, ठाउँको ठाउँमा लाग्यो। ठाउँको ठाउँमा लागेपछि बच्चो त्यहीँ प्याक्ल्याक्कै मर्यो। त्यही 6-7 वर्ष कति वर्षको बच्चो। अनि त्यसपछि अब प्रहरी त आइहाल्छ निश्चित रूपले, केस भयो। पछि पति पनि अफिसबाट फर्किए, यसो हेर्दा त बच्चाको लास छ। अनि अब श्रीमतीद्वारा त्यो काम भएको रहेछ। अब श्रीमतीले हात जोडेर मैले जानी गरेको होइन, के गरेर गरेको भन्दा मलाई अलिकति रिस उठ्यो, त्यही भएर चाहिँ झटाएर हानी यस्तो भयो भनेर भनेपछि अब हत्यामा परिहाल्यो, हत्या केसमा परिहाल्यो। अब उनी जन्मकैदलाई गइन् जेलखानमा। अनि यता श्रीमानले उसँग डिभोर्स माग्यो, अर्को बिहे त गर्नु पर्यो। डिभोर्स माग्यो, डिभोर्स पनि भयो, उसले अर्को बिहे पनि गर्यो। अब यता त्यो लेडीलाई हेरौँ त कस्तो एकछिनको क्रोध होइन त। हेर्नुहोस्, मान्छेहरू यो क्रोधसँग किन मित्रता गर्छन्, किन आफू क्रोधी भनेर देखाउन चाहन्छन्, किन नाक फुलाउँछन् म क्रोधी हुँ भनेर। धेरै मान्छेहरू मैले देखेको छु क्रोधी हुँ भनेर बडा नाक फुलाउँछन्। मसँग यस्तो रिस छ, मसँग क्रोध छ, हेर मेरो रिस भनेर आफ्नो रिसको बडा प्रदर्शन गर्छन् बा। मानव कि सबै व्यक्तिहरू थरथर काँपेर उसको शरणमा परन्। अहिले शरणमा पर्ला नि, हेर्दै जाऊ तिम्रो क्रोधले तिमीलाई कसरी यो नरक कुण्डमा जाग्छ भनेर, यो संसारमा कसरी फसाउँछ भनेर। यी लेडीलाई उसको एकछिनको रिस, धेरै होइन नि, त्यही 1 सेकेन्डको रिसले कसरी फसायो। जीवनभरिको लागि काल कोठरीमा उनलाई लगेर जाकिदियो अब त्यो झ्यालखानमा। पछि पत्रकारले चाहिँ यसबारे तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँमा अन्याय भएको कि न्याय भएको भन्दाखेरि त्यसमा उनले बोल्नै सकेनन्। म मेरो त्यत्रो प्यार गर्ने, त्यत्रो प्रेम गर्ने म मेरो पुत्रलाई म कसरी मार्न सक्छु, म एकछिन क्रोधित भएर मैले मेरो पुत्रलाई झटाएर हाने, यस्तो भयो, म मेरो क्रोधको शिकार भएँ, मेरो भाग्य, मेरो दुर्भाग्य, म केही भन्न चाहन्न, म पापिनी, मैले मेरो पुत्रलाई मारेँ भनेर उनले भनिन्छ स्वीकार गरिन्। ल हेर्नुहोस् त कति कुरामा नोक्सान। आफ्नो पतिसँग छुट्टिनु पर्यो एकछिनको क्रोधले, एकछिनको क्रोधले पतिसँग छुट्टिनु पर्यो, पुत्रसँग छुट्टिनु पर्यो, जीवनभर नरकमा गएर सड्नु, के अरे जीवनभर जेलमा गएर सडक्नु पर्यो, अनि मरेपछि पनि अब नरकमा गएर सड्नु पर्यो। किनभने हत्या त हत्या हो, शास्त्रमा बताइएको छ। यो संसारमा गरेको पाप कर्मको फल यहाँ पनि भोग्नुपर्छ, त्यहाँ पनि भोग्नुपर्छ। हेर्नुहोस् त, मानव जीवन त भगवत प्राप्तिको लागि हो नि। त भगवान कृष्णले के भन्नुभयो, त्रिविधम नरकस्येदम द्वारम नाशनमा आत्मनः। यो आत्मालाई भ्रष्ट गर्ने, नष्ट गर्ने भनेको अरू केही होइन, यो 3 द्वारहरू काम, क्रोध, लोभ। यिनीसँग कहिले मित्रता नगर्नु। जब क्रोध आउँछ क्रोधलाई तुरन्त के गर्नु भन्दाखेरि त्यसलाई समाधान गरिहाल्नु। होइन यो मेरो शत्रुले मलाई दुःख दिइरहेछ, यसले मलाई सताइरहेछ, म यसलाई कहाँ म मौका दिन्छु। तुरन्त क्रोधलाई आफ्नो बुद्धिको सहायताले, अब बुद्धि तब मात्र आउँछ, ददामि बुद्धि योगम तम येन माम उपयन्ति ते। जब हामी राधा कृष्णको भक्ति भजन गर्छौँ तब मात्रै सच्चा बुद्धि आउँछ, नत्र बुद्धि आउँदैन। भगवानले भन्नुभयो बुद्धि दिनेवाला म हुँ भनेर गीतामा, ददामि बुद्धि योगम, म बुद्धि योग दिन्छु, ताकि भक्तले राम्रोसँग भक्ति गर्न सकोस्, यी काम, क्रोध, लोभ, मोहबाट बचेर भक्ति गर्न सकोस्। साधक भक्तहरूको जीवनमा पनि यो कुरा लागू हुन्छ। साधक भक्तहरू पनि काम, क्रोध, लोभ, मोहबाट बच्नुपर्छ।
किन भन्दा यिनले कुनै पनि बेला हामीहरूलाई यो संसार सागरमा डुबाइदिन सक्छन्। हामीहरूको इन्टेन्सन होस् नहोस्, गल्ती गर्ने पाप गर्ने हाम्रो इन्टेन्सन भए पनि नभए पनि यी काम क्रोध लोभ मोह भित्र लुकेर बसेका छन्। चान्स पाउने बित्तिकै फुत्तमा बाहिर निस्किन्छन् र हामीहरूलाई उक्साइहाल्छन्। उक्साउने बित्तिकै तब हाम्रा इन्द्रियहरू हाम्रो मनको अधीनमा छ। गीतामा बताइयो इन्द्रियहरू मनको अधीनमा हुन्छ, मन बुद्धिको अधीनमा हुन्छ। त हामीले हाम्रो बुद्धिलाई ट्रेन गर्नुपर्छ। बुद्धिलाई ट्रेन गर्ने एकमात्र उपाय भनेको यो भक्ति बाहेक अरूको केही पनि होइन। राधा कृष्णको प्रेम भक्तिमा लागेपछि मात्रै, भगवानको प्रेम भक्तिले मात्रै यो बुद्धिलाई सही बाटोमा लैजान सकिन्छ। संसारमा कुनै पनि उपायद्वारा, कुनै पनि न ज्ञान आर्जनद्वारा, न कलेज युनिभर्सिटी टप गरेर यो बुद्धिलाई ठेगानमा ल्याउन सकिन्न। किनभने धेरै धेरै पढे लेखेका विद्वानहरू पनि खतरनाक खतरनाक दुष्कर्ममा फसेका छन्। किन भन्दा भक्ति गरे छैन। त्यही भएर अब यहाँ प्रसङ्ग आउँदछ, केही व्यक्तिहरू राधा कृष्णको लीलाको प्रसङ्गलाई लिएर भन्ने गर्दछन् राधा कृष्णको लीलामा पनि त क्रोध छ नि। हेर्नुहोस् त राधा रानी कसरी क्रोधित भएर बस्नुभएको छ। उहाँ क्रोधित भएर श्रीकृष्णसँग मान गर्नुहुन्छ। हुन पनि हो, मान लीला भनेर चाहिँ हामीहरू चर्चा गर्दछौँ। जसरी हामीहरू राधा रस सुधानिधिमा यही विषयमा चर्चा गरिरहेका छौँ नि, राधा रानीको मान अनि कसरी श्याम सुन्दरले राधा रानीको मान भङ्ग गरिबक्स्यो। त मानिसहरूको यो प्रश्न पनि जायज हो। तपाईँहरू निवृत्त निकुञ्जको कुरा गर्नुहुन्छ गोलोकधाममा, त्यहाँ पनि त क्रोध छ, लोभ छ, त्यहाँ पनि त रुनुपर्छ। त्यो यहाँ र त्यहाँमा के फरक भयो त भनेर कसैले प्रश्न गर्ने गर्दछन्। तर प्रिय भक्त भागवत, यसको उत्तर हाम्रा आचार्यहरूले दिनुभएको छ। यसको उत्तर श्रीमद् भागवतमा सुखजी महाराजले पनि दिनुभएको छ कि वास्तवमा भगवानको व्यवहार र हाम्रो व्यवहार हेर्दा एउटै हो, हेर्दा मात्र एउटै हो, तर फरक हो। हेर्दा मात्र एउटै लाग्छ। भगवान पनि क्रोधी हुनु, राधारानी पनि क्रोधी हुनुभएको जस्तो देखिनुहुन्छ, हामी पनि क्रोधित भएको जस्तो देख्दछौँ। अनि त्यसपछि राधाकृष्ण बिचको जुन प्रेम प्रसङ्ग छ, आलिङ्गन चुम्बन आदि, त्यो यसो हेर्दाखेरि यो संसारका स्त्री पुरुष बिचको आलिङ्गन चुम्बन हो कि जस्तो लाग्दछ। तर त्यो हेर्दा मात्रै हो, हेर्दा मात्रै हो। जबकि उहाँका भक्तहरूको दर्शन गरेर त मान्छे पवित्र बन्छन्, मान्छेहरूको उद्धार हुन्छ बद्ध जीवको भनेदेखि भगवत लीला जसको चर्चा गरेर व्यक्तिहरूले भगवानको चरणकमल प्राप्त गर्न सक्दछन्। यति शक्तिशाली लीला। त प्रिय भक्त भागवत, होइन किन राधा रानी पनि त्यहाँ मानिनी हुनुहुन्छ? यसो हेर्दाखेरि क्रोधित हुनुभएको जस्तो देखिनुहुन्छ र हुन पनि हो। जब श्रीकृष्ण कुञ्जबाट बाहिर जानुहुन्छ, राधा रानी मानवती हुनु भएर, अनि त्यो बेलामा चाहिँ श्रीकृष्ण कुञ्जभित्र प्रवेश गर्न खोजिबक्सिन्छ। अनि त्यो कुञ्जको द्वारमा चाहिँ मन्जरीहरू, राधा किङ्करीहरू चाहिँ छडी लिएर त्यहाँ उभिनुहुन्छ। अनि राधा रानीले भित्रबाट आदेश दिइबक्सेको हुन्छ नागरलाई, यी जो प्रियतम हुनुहुन्छ प्रियतमलाई भित्र आउन दिने होइन है, हे किङ्करी हो भनेर आदेश दिनुहुन्छ। अनि हुन्छ स्वामिनी भनेर चाहिँ बस्नुहुन्छ द्वारमा छडी लिएर। अनि जब नागरजी, जब श्याम सुन्दर भित्र आउने प्रयास गर्नुहुन्छ, लुरु भित्र जान खोज्नुहुन्छ, अनि त्यसपछि किङ्करीहरू क्रोधित भएर सावधान, भित्र जाने होइन, स्वामिनीको आदेश छ, भित्र जाने होइन, श्याम सुन्दर जाऊ तिमी। त श्याम सुन्दरले हात जोडेर चाहिँ प्रार्थना गर्नुहुन्छ, ओहो राधा दासीहरू किङ्करीहरू, त्यसो नभन न, म राधा रानीसँग नभेटिकन, उनको दर्शन नगरिकन म अब रहन सक्दिनँ, मेरो धैर्य टुटेको छ, मलाई एकचोटि भित्र जान देऊ, कुञ्जभित्र जान देऊ, एकचोटि जान देऊ भनेर श्रीकृष्णले अनुनय विनय गर्नुहुन्छ, चाटुकारी गर्नुहुन्छ। भनेको एकदमै भनिन्छ नि, किङ्करीहरूको चाहिँ बडा खुब प्रशंसा गर्नुहुन्छ। तर पनि किङ्करीहरू एकदमै लाल लाल आँखा गरेर, रातो रातो आँखा गरेर एकदम क्रोधित भएर, नै हुँदैन, यहाँबाट गइहाल तिमी लम्पट, तिमी जुन नायिकाको सँग भेट्न, जुन नायिकासँग तिमी मिलन गर्नको लागि भनेर गएका थियौ त्यही नायिकाकोमा जाऊ। यति बेला राधा रानी मानवती हुनुभएको छ, त्यही भएर तिमी यति बेला भित्र प्रवेश गर्न पाउँदैनौ। ल हेर्नुहोस् त, बडा विचित्र हो नि। हेर्नुहोस्, कृष्णको ब्रह्मेश्वर आदि सुदूरः पदारविन्द श्रीमत् पराग परम अद्भुत वैभवाय, ब्रह्मा रुद्र इन्द्र आदि महान महान देवता मुनिन्द्र योगिन्द्रहरूले पनि जसको दर्शन गर्नको लागि लाखौं वर्ष तपस्या गर्नुपर्दछ। ब्रह्म संहितामा के बताइयो? पन्थाष्टु कोटि शतवत्सर सम्प्रगम्यो बाह्योर अथापि मनसो मुनि पुङ्गवानम। महान महान सिद्ध मुनिहरू लाखौं वर्षसम्म तपस्या गरेर पनि जसको चरण कमलको टुप्पो पनि दर्शन गर्न सक्नुहुन्न। यस्ता गोविन्द भगवान को सर्वशक्तिशाली सम्पूर्ण कारण सर्वकारण कारण भाग शास्त्रमा के बताइयो? वन्दे कृष्ण गुणातीतम पर ब्रह्म्याच्युतम यता अविर्भुः प्रकृति ब्रह्मा विष्णु शिवादय।
वन्दे कृष्ण गुणातीतम, जो सम्पूर्ण गुणहरूभन्दा पर हुनुहुन्छ। केवल गुणहरूभन्दा पर मात्र होइन, जसबाट ब्रह्म, विष्णु, शिव, इन्द्र यी सम्पूर्ण महान महान देवी देवताहरू प्रकट हुनुहुन्छ। विष्णु पनि प्रकट हुनुहुन्छ, अनन्त अनन्त विष्णु श्रीकृष्णबाट नै प्रकट हुनुहुन्छ। श्रीकृष्ण आदि नारायण हुनुहुन्छ, नारायणका पनि नारायण हुनुहुन्छ, चैतन्य चरितामृतमा बताइयो। यस्ता परमेश्वर, यस्ता भनिन्छ नि परिपूर्णतम भगवान, उहाँ चाहिँ अब के गरिबस्या छ? उहाँ राधा रानीका दासीहरूको चरणमा परेर उहाँ चाहिँ चाटुकारी गरिबस्या छ। भनेको राधा रानीका दासीहरूलाई फकाइ फुलाइ गर्नुहुन्छ चाटुकारी भने। त्यही भएर त राधा रस सुधानिधिमा गौर पार्षद श्रील प्रबोधानन्द सरस्वती ठाकुर महाराज के बताउनुहुन्छ? यत् किङ्करीषु बहुशः खलु काकु वाणी नित्यं परस्य पुरुषस्य शिखण्ड मौलिः तस्या कदा रसनिधिर्वृषभानु जायास् तत्केली कुञ्ज भवनाङ्गन मार्जनीश्याम। राधा रस सुधानिधिको यो प्रसङ्गमा हामी छौँ। यहाँ के भनियो कि वास्तवमा यत् किङ्करीषु बहुशः खलु काकु वाणी, कि यी श्याम सुन्दर मुनिन्द्र योगिन्द्रहरू पनि जसको दर्शन गर्न लालायित लाखौँ वर्षसम्म तपस्या गरेर पनि बडा दुर्लभले जसको चरणको टुप्पोमा त दर्शन गर्न पाउनुहुन्छ, यस्ता श्याम सुन्दर राधा रानीका दासी जसलाई मञ्जरी भनिन्छ। चैतन्य महाप्रभुको यो महान वरदान हो। यो विशेष कलियुगमा चैतन्य महाप्रभु आफ्नो असीम कृपावश कुनै पनि युगमा प्रदान नगरिएको, कुनै पनि अवतारद्वारा प्रदान नगरिएको यो राधा दास्यम मञ्जरी भाव सम्पूर्ण जगत जीवलाई, तपाईँलाई, मलाई, सबैलाई प्रदान गर्नको लागि भनेर चैतन्य महाप्रभु आइबक्सेको छ। यो चैतन्य महाप्रभुको अवदान हो। अवदान भनेको यो आजसम्म कुनै पनि अवतार, कुनै पनि आचार्यद्वारा प्रदान गरिएन। मञ्जरी भाव उपासना अर्थात् राधा दास्यम उपासना। राधा दास्यम यस धरतीमा झार्नु हुने पहिलो आचार्य नै चैतन्य महाप्रभु हुनुहुन्छ। सखी भाव उपासना निम्बार्क सम्प्रदायमा पहिल्यै थियो। गोपी भावको प्रादुर्भाव पहिल्यै भएको हो। जस्तै हाम्रा जो आचार्य हुनुहुन्छ 12औं शताब्दीका आचार्य जयदेव गोस्वामीले सखी भावको त्यो बेलामा पनि गर्नुभएको थियो, त्यो बेला वर्णन गर्नुभएको थियो, स्थापना गर्नुभएको थियो। अनि बिल्वमङ्गल ठाकुरले पनि गोपी भावमा भजन गर्नुभएको थियो। तर चैतन्य महाप्रभुद्वारा मात्रै यो राधा दास्यम मञ्जरी भाव, किङ्करी भाव यो धरतीमा झारियो र जसद्वारा प्रेरित भएर अन्य मार्गीहरूले पनि आज मञ्जरी भाव, किङ्करी भावको उपासना गर्नुहुन्छ। त यहाँ के बताए? यत् किङ्करीषु बहुशः खलु काकु वाणी, अर्थात् यी श्याम सुन्दर राधा किङ्करीहरूको चरणमा परेर लुटुपुटु गरेर मानु एकदमै डरले भयभीत हुनुभए जस्तो भएर एकदम थरथर काँप्दै, हे किङ्करीहरू, हे राधा दासीहरू, एकचोटि भित्र जान देऊ, एकचोटि भित्र जान देऊ, एकचोटि तिमीहरूकी स्वामिनीसँग भेट्न देऊ, बस एकचोटि भनेर धुरुधुरु रोएर अनि त्यसपछि भुइँमा चाहिँ लडीबुडी खेलेर किङ्करीहरूको चरणमा पर्नुहुन्छ। ल हेर्नुहोस् त, राधा किङ्करीहरूको, राधा रानीको भक्ति गर्ने भक्तको पद कहाँ छ, स्तर कहाँ छ? कृष्णको भक्ति भन्दा पनि अझ श्रेष्ठ राधा भक्ति हो। किन राधाको भक्ति जसले गर्दछ कृष्ण उसको स्वतः दास बन्नुहुन्छ, स्वतः दास बन्नुहुन्छ। हेर्नुहोस्, यो बडा विचित्र छ। राधा दास्यमको महिमा गान गर्नको लागि एक मुख काफी छैन, यसको लागि करोड करोड मुखले पनि गर्न सकिँदैन। त यहाँ त्यही बताउनुहुन्छ गौर पार्षद श्रील प्रबोधानन्द सरस्वती ठाकुर महाराज कि अनेक उपहार दिएर चाटुकारितापूर्वक राधा किङ्करीहरूको चरणमा नतमस्तक भएर प्रार्थना स्तुति गर्नुहुन्छ। त यस्तो राधा दास्यमलाई छोडेर म अरू कुरा कसरी स्वीकार गरौँ त? प्रिय भक्त भागवत, त राधारानी कुञ्जमा जो मान गरिबक्सिन्छ त्यो मान के को लागि? त सुधानिधिमा यहाँ टीकामा बाबाजी महाराज बताउनुहुन्छ, उल्लेख गर्नुहुन्छ, कुंज में श्री राधा माधव विलास कर रहे हैं, सखिया भी उस रस क्रीड़ा में योगदान कर रही हैं। शिलस्यति कामपि चुंबती कामती, इस भाव से सखी खेल में मग्न है। इस समय श्याम की भूमिका मानो निकुंज नवनागरियों के कुछ किशोर केली प्रिय की तरफ है। विचित्र मधुर विलास के स्तोत्र में वे असीम की ओर तैरते जा रहे हैं। किंकरी छाया की तरह ससखी युगल की सेवा में रह रही हैं। बहुत देर तक श्रीमती राधा रानी का दक्षिण्य रस अनुकूल भाव का आस्वादन करने के बाद अब माधव के चित्त में उनके बाम्य भाव की माधुरी के आस्वादन की वासना जगी है। कारण वे रसिक शेखर है, रस आस्वादक रसमय कलेवर हैं। तभी प्रिया जी की मान माधुरी के आस्वादन की इच्छा जागी है। अर्थात् यहाँ आचार्यपाद के बताउनुहुन्छ भन्दाखेरि त्यहाँ माथि के हुन्छ भन्दाखेरि गोलकमा नित्य धाममा त्यहाँ दुईटा किसिमको भावमा श्याम सुन्दर आस्वादन गर्नुहुन्छ। एउटा
दक्षिणीय रस र अर्को वाम्य रस। दक्षिणीय रस भनेको अनुकूल भाव, अनुकूल भाव भनेको त्यहाँ मान हुँदैन। अथवा राधारानी मानवती हुनुहुन्न, मानवती हुनुहुन्न त्यहाँ एकदमै मिलन माधुरी हुन्छ, त्यहाँ एकदमै प्रिय प्रसङ्गहरू हुन्छ, प्रिय बात चर्चाहरू हुन्छ, गाली गर्ने मान किसिमको कुनै पनि भाव हुँदैन। त अर्को किसिमको रस भनिन्छ त्यसलाई वाम्य भाव। वाम्य भाव भनेको यसको उल्टा। त प्रिय भक्त भागवत, किन त त्यहाँ यस्तो हुन्छ? राधारानी किन क्रोधित बन्नुहुन्छ? किन त्यहाँ मानिनी हुनुहुन्छ? यसको प्रसङ्ग बडा दिव्य छ। किन भन्दा यहाँ बताइयो कि श्रीकृष्ण रसिक शेखरे। रसिक शेखरका मतलब श्रीकृष्ण सम्पूर्ण रसको आस्वादन गर्न चाहनुहुन्छ। उहाँ सम्पूर्ण रसको भण्डार र सम्पूर्ण रसको आस्वादन गर्न चाहनुहुन्छ। त अब उहाँको हृदयमा त्यो जुन वाम्य रसको आस्वादन गर्ने इच्छा भयो, अर्थात् राधारानी मानिनी हुनुभएको त्यो लीलाको आस्वादन गर्ने इच्छा भयो। मानिनी भएर राधारानीले के मिठो गाली दिनुभएको यहाँ अगाडि बताइएको छ। हेर्नुहोस् है, यहाँ के बताइयो? चैतन्य चरितामृतमा बताए, प्रिया यदि मान करी करे भत्सन वेद स्तुति हैते हरे सेही मोर मन। चैतन्य चरितामृत। अर्थात् मलाई मेरी प्रिया राधारानीले कर्के नजरले मानवती भएर गाली गरेर जुन शब्दहरू बोल्छिन् त्यो शब्द मलाई वेदका उत्कृष्ट स्तुति भन्दा पनि प्यारो लाग्छ। श्रीकृष्णले भनिबक्स्यो। ल हेर्नुहोस्, हेर्नुहोस् श्रीकृष्ण, हेर्नुहोस् गोलोकमा कहिले पनि निवृत्त निकुञ्जमा भगवत पार्षदहरूका साथ हुने जुनै पनि आदान प्रदान छ, जुनै पनि व्यवहार छ, त्यसमा यसो हेर्दा लौकिकता जस्तो देखिएला। मानवती हुनुभएको होला राधारानी, अथवा त्यहाँ कहिले कहिले सखाहरूका साथमा केही झगडा जस्तो परेको होला, अथवा माता यशोदाले छडीले लखटेर बाँध्न खोज्नु भएको होला, दामलीला भएको होला। त्यो हेर्दा लौकिक जस्तो छ, तर त्यो यथार्थमा लौकिक होइन। त्यो श्रीकृष्णलाई नै आनन्द दिनको लागि योग मायाद्वारा भएको कार्य हो, व्यवस्था भएको। अर्थात् त्योद्वारा श्रीकृष्णलाई अझ बढी आनन्द मिल्दछ। यहाँ त्यही बतायो चैतन्य चरितामृतमा, यदि प्रियाले, यदि राधारानीले कर्के नजरले यदि मानवती हुनु भएर गाली गरी बक्सिन्छ भनेदेखि श्याम सुन्दरलाई त्यो बडा आनन्द आउँछ, बडा आनन्द। त कहिले उहाँलाई मानलीलाको रस आस्वादन गर्ने इच्छा हुन्छ, कहिले उहाँलाई चाहिँ अनुकूल रसको आस्वादन गर्ने इच्छा हुन्छ। त उहाँको त्यो इच्छालाई पुष्ट गर्नको लागि राधारानी हरदम तयार भइबक्सिन्छ। हेर्नुहोस्, हरदम तयार भइबक्सिन्छ। र त्यस कारणले गर्दाखेरि अखिल रसामृत मूर्ति श्री श्याम सुन्दरको रस विशेष वैशिष्ट्यलाई परिपूर्त गर्नको लागि कहिले कहिले राधारानी उहाँको इच्छा अनुकूल भइदिई बक्सिन्छ। यदि श्रीकृष्णलाई मान चाहिएको हो भने मान प्रदान गरी बक्सिन्छ उहाँको सन्तुष्टिको। तर राधारानी आफ्नो अभिमान देखाउनको लागि होइन। राधारानीको हृदयमा यति पनि अभिमान हुँदैन, यति पनि उहाँ त कसरी हुन्छ श्रीकृष्णलाई चरमभन्दा चरम आनन्द प्रदान गरौँ, चरमभन्दा चरम आनन्द प्रदान गरौँ। श्रीकृष्णको आनन्दकी स्वरूप हुनुहुन्छ उहाँ। त उहाँले कसरी श्रीकृष्णलाई हट गर्न सक्नुहुन्छ मानवती भएर? होइन, श्रीकृष्णलाई भित्रबाट त्यसको आनन्द प्राप्त गर्ने इच्छा भएको भएर यस प्रकार उहाँले मान गर्नुहुन्छ। राधारानीले क्रोध पनि गर्नुहुन्छ। अनि रसिक शेखर श्री राधा की मान माधुरी आस्वादन करने की लालसा से श्री राधा से बोले, प्रिय चंद्रा, इस प्रकार अर्धोक्ति अथवा आधा शब्द का प्रयोग कर ये दिखाते हुए कि क्या कह रहे हैं, उन्होंने कृत्रिम संभ्रम व्यक्त किया। श्री राधा इस अर्धोक्ति को गोत्र स्खलन मानकर मानिनी हो बैठी। किनकि गोलोकमा राधा रानी की विपक्षा जो नायिका हुनुहुन्छ जसको नाम हो चन्द्रावली, छुट्टै ग्रुप हो, राधा रानीको छुट्टै ग्रुप। र यी दुवै ग्रुपमा अरबौं असंख्य सखी मञ्जरीहरू हुनुहुन्छ। यी दुवै ग्रुपमा राधा रानीको तर्फमा पनि अनन्त हुनुहुन्छ, यता पनि चन्द्रावलीको साइडमा पनि अनन्त हुनुहुन्छ। तर हामी चन्द्रावली पक्ष होइन, हामी राधा पक्ष। चैतन्य महाप्रभुले राधा पक्षको राधा दास्यम यो धरतीमा झारी बक्सेको, यो धरतीमा चन्द्रावली पक्षको सखी भाव गोपी भाव छ छैन त्यसबारे हामीलाई जानकारी छैन। हाम्रा आचार्यहरू राधा दास्यमका आचार्यहरू हुनुहुन्छ। तर वर्णन आउँदछ उज्जवल नीलमणि आदि शास्त्रहरूमा कि चन्द्रावली पक्ष नायिका हुनुहुन्छ र श्रीकृष्ण र चन्द्रावली पनि अरू कोही नभएर राधा रानीकै विस्तार हुनुहुन्छ। हेर्नुहोस्, रुक्मिणी देवी, चन्द्रावली, सत्यभामा, जति पनि देवी, दुर्गा देवी आदि सबै राधा रानीकै अंश विस्तार। जसरी नारायण, जसरी विष्णु, जसरी शिवजी, जसरी चतुर्भुज जो चतुर्व्यूह जति पनि अवतारहरू हुनुहुन्छ, लीला अवतार अथवा
जति पनि अवतारहरू भगवानका हुनुहुन्छ सबै श्रीकृष्णबाट नै आउनुहुन्छ। श्रीकृष्ण सम्पूर्ण अवतारहरूको मूल कारण हुनुहुन्छ। त्यसै गरी राधारानी मूल प्रकृति, सम्पूर्ण प्रकृतिको मूल हुनुहुन्छ। सम्पूर्ण देवी राधारानीबाटै आउनुहुन्छ। त चन्द्रावली पनि राधारानी नै हुनुहुन्छ। तर पनि के भन्दा श्रीकृष्णलाई कहिले विपक्षा गोपीको रस आस्वादन गर्नको लागि भन्न, यो जुन श्रृङ्गार रसमा अझ बढी रस प्रदान, रसवर्धन गर्नको लागि भनेर यस्तो किसिमको व्यवस्था स्वयं राधारानीबाट भयो। राधारानीले आफूलाई असङ्ख्य गोपिनीका रूपमा विस्तार गरिबक्स्यो, अष्टसखीका रूपमा विस्तार गरिबक्स्यो, असङ्ख्य मञ्जरीहरूका रूपमा विस्तार गरिबक्स्यो, अनि विपक्षा नायिकाहरू चन्द्रावलीका रूपमा विस्तार गरिबक्स्यो, जसबाट श्रीकृष्णलाई ज्यादाभन्दा ज्यादा आनन्द प्राप्त होस्। त प्रिय भक्त भागवत हेर्नुहोस् है, त जब राधारानी श्रीकृष्णको मुखारबिन्दबाट चन्द्रा, श्रीकृष्णले के भनिबक्स्यो? प्रिय चन्द्रा, यसरी राधारानीसँग परिहास गर्नको लागि भनेर भनिबक्स्यो। त चन्द्राको नाम सुन्ने बित्तिकै अब राधारानी मानवती भइबक्स्यो। राधारानीले के भनिबक्स्यो? रोष भाव अथवा क्रोध प्रकट गर्दै, भ्रिकुटीलाई टेढो गर्दै, सञ्चालन गर्दै, अरे ब्रजनाथका प्रचण्ड शब्द क्या नगडा बजाकर दबाया जा सकता है भनेर भन्नुभयो श्याम सुन्दरलाई। श्याम सुन्दरले भनिबक्सेको थियो, ओहो राधा, किन तिमी यस प्रकार मानवती हुन्छौ? नभइदेऊ न मानवती, नभइदेऊ न भन्दा मानवती नभएर के भन्ने त? जबकि वज्रनाथको प्रचण्ड शब्दलाई नागर बजाएर शान्त गरौँ? हुँदैन। तिमी भित्र ती करालाकी नातिनी चन्द्रावलीप्रति यस्तो किसिमको भाव छ। अब एउटा काम गर्नु, तिमी चन्द्रासँगै जानु, यहाँ नबस्नु, तुरुन्त त्यहाँबाट निस्किहाल। हे स्वामी, तिमीलाई नमस्कार, अब यहाँ बस्नु पर्दैन, तिमी गइहाल भनेर यस प्रकार राधारानीले श्यामसुन्दरले त्यहाँबाट निकालिदिनु भयो। जाऊ तिमी, जाऊ, यहाँ नबस, जाऊ चन्द्रासँगै जाऊ, चन्द्रावलीसँगै जाऊ। तर श्रीकृष्णले यो जुन शब्द किन लिइबक्स्यो? कि राधारानीको मान हेर्नको लागि, त्यसको दर्शन गर्नको लागि, त्यो रसास्वादन गर्न। कति मानिनी बन्छिन्। त त्यो उहाँको इच्छाले भएको, राधारानीको इच्छाले होइन। राधारानी त श्रीकृष्ण जे इच्छा गरिबक्सिन्छ त्यो इच्छा तृप्त गरिदिई बक्सिन्छ। त प्रिय भक्त भागवत त्यसपछि के भयो? कुञ्जबाट श्याम सुन्दर प्रियतम बाहिरिनु भयो। अनि अब त्यसपछि अब किङ्करीहरूसँग गुहार गर्नुहुन्छ, द्वारमा बसिरहनु भएको छ। ओहो ममाथि अन्याय भयो भन्नुहुन्छ श्याम सुन्दर, ममाथि अन्याय भयो, लौ न यस्तो भयो उस्तो भयो, तिम्री स्वामिनीले भित्रबाट निकालिदिनु भयो, अब मलाई तिम्री स्वामिनीसँग भेटाऊ, म उनी बिना एकछिन पनि रहन सक्दिनँ। हे किङ्करीहरू, हे ललिता, हे विशाखा, हे रूपमञ्जरी, हे रति मञ्जरी। अनि यहाँ त्यही भयो। हेर्नुहोस् है, त किङ्करीको पद कस्तो, राधा दासी मञ्जरीहरूको पद के हो? हातमा छडी लिएर ए श्याम सुन्दर जाऊ तिमी यहाँ बस्ने होइन। हेर्नुहोस्, शास्त्रमा बताइएको छ किङ्करीहरू जब श्याम सुन्दर यस प्रकार कातर भएर, यस प्रकार विभल भएर राधे राधे भनेर चाहिँ राधारानीको लागि तडपिनुहुन्छ, यो देखेर राधा दासीहरूलाई बडा आनन्द आउँछ अरे। हाम्री स्वामिनीको नाम लिएर स्वामिनीप्रति यस्तो छटपटाट, आहा, यो बडा आनन्द आउँछ। कसैको प्रश्न, राधा कृष्ण लीला गर्ने आनन्द लिने, अनि जो भक्तहरू हुनुहुन्छ किङ्करीहरू मञ्जरीहरू, उहाँलाई कसरी आनन्द त? उहाँको आनन्द भनेको राधा कृष्णलाई मिलन गराएर उहाँहरूको मिलन सुख, उहाँहरूको मिलन गराउनलाई सेवा गरेर नै उहाँहरूको आनन्द हो। र जब श्रीकृष्ण राधारानीको लागि छटपटाउनुहुन्छ, यो देखेर बडा आनन्द आउँछ। उहाँको त्यो कातर मुखमण्डल देखेर हे प्रियतम तिम्रो स्थिति यस्तो भयो। अनि यसपछि के गर्नुहुन्छ? अब किङ्करीहरू सबै मिलेर प्रियतमलाई प्रियासँग मिलाउने कोसिस गर्नुहुन्छ। भित्र जानुहुन्छ, राधारानीसँग निवेदन गरिबक्सिन्छ मञ्जरीहरूले कि हे प्रियाज्यू, प्रियतम भित्र एकदमै लडीबुडी गरेर बसिबक्सिया छ, मानव निष्प्राण जस्तै स्थिति भएको छ, भुइँमा लडिबक्सेको छ, यस्तो स्थिति छ, हजुरले माफ गरिदिई बक्स्योस्, हजुरले हामीले सम्झाइ बुझाइ गरिसकेका छौँ, अब उहाँले त्यस्तो हजुरसँग त्यस्तो व्यवहार गर्नुहुन्न, माफ गरिदिई बक्स्योस् भनिसकेपछि जब राधारानीले यो सुनिबक्सिन्छ, त्यसपछि तुरुन्त उहाँ के भयो रे, मेरो प्रियतमलाई यस्तो भयो, यो म सहन सक्दिनँ भनेर उहाँ तुरुन्त दौडी श्याम सुन्दरसँग भेट्न आउनुहुन्छ। श्याम सुन्दर भित्र आउने, श्याम सुन्दरलाई भेट्न आइबक्सन्छ। अनि श्याम सुन्दरलाई त्यसपछि आफ्नो मिलन सुख प्रदान गरिबक्सिन्छ। अनि यस प्रकार लीला अनवरत रूपमा चलिरहन्छ। त प्रिय भक्त भागवत, जुन त्यो प्रेम जगतको जुन विषय छ, त्यो प्रेम जगतको विषय अगम्य छ, त्यो हाम्रो यहाँ शब्दमा व्यक्त गरेर सकिँदैन। यहाँ त केवल दृष्टान्त मात्र प्रदान गर्न सकिन्छ। आचार्यहरूले प्रयास गरेर आफ्ना शास्त्र, आफ्ना ग्रन्थ, आफ्ना अनुभवहरूबाट दृष्टान्त प्रदान गरिबक्सेको छ, ताकि हामीहरूले के हो कस्तो भनेर केही भनिन्छ नि, केही थोरै प्रकाश मात्र प्राप्त गर्न सक्दछौँ। जसरी विशाल सूर्यको
सूर्यको उपस्थिति जब झ्यालको कुनै एक पालबाट छिद्रबाट प्रकाश जब भित्र छिर्छ अनि त्यसबाट ल सूर्य चाहिँ एकदमै झलमल्ल भएर उदाउनु भएछ भनेर थाहा हुन्छ नि। हो त्यसै गरेर एक प्रकाश मात्रै हो, किनभने हाम्रो बुद्धि, हाम्रो विवेक, हाम्रो अनुभवले त्यो अनन्त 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 प्रेम राज्यको अनन्त अनन्त लीलालाई महसुस गर्न सक्दैन। हामी बस त्यसको एउटा दिग्दर्शन मात्रै गर्न सक्दछौँ। त यो दिग्दर्शन पनि हाम्रो लागि धेरैभन्दा धेरै पर्याप्त छ, यो जीवनलाई सार्थक गर्नको लागि धेरैभन्दा धेरै पर्याप्त छ। त त्यहाँको लीलालाई हामीहरूले यस प्रकार बुझौँ, हामीहरूले लौकिक विचार नराखौँ कि ओहो त्यहाँको क्रोध, त्यहाँको जुन मान पनि यहाँको जस्तै हो। यो संसारमा जब व्यक्ति क्रोधित बन्दछ के हुन्छ? क्रोधमुखी च भार्या, जब श्रीमती क्रोधित बन्दछिन् त के हुन्छ? पोल्छ रे। यो संसारमा जब व्यक्ति क्रोधित बन्दछ उसले पोल्छ, मृत्यु पनि निम्त्याउँदछ। यो संसारमा कसैले मान गर्दछ भनेदेखि त्यो मृत्युको कारण बन्दछ। यो संसारमा यदि कसैले चाहिँ यो जुन स्त्री पुरुष बीच हुने जुन व्यवहारमा आसक्त हुन्छ भनेदेखि त्यो व्यक्ति नरकमा जान्छ। काम क्रोध लोभ त नरकको द्वार हो नि, अहिले भर्खर गीतामा बताए। तर त्यही कुरो त्यहाँ भनेदेखि आनन्दको स्रोत। अब कसरी बुझ्न सक्यो? त्यहाँ क्रोध यदि राधारानीले गरिबक्सिन्छ भनेदेखि त्यसबाट त झन् आनन्द, सबैलाई आनन्द वर्धित हुन्छ। श्याम सुन्दरलाई पनि आनन्द लाग्छ अनि राधा किङ्करीहरूलाई पनि, त्यसबाट भक्तहरूलाई पनि आनन्द आनन्द। ल हेर्नुहोस्, अब वर्णन गर्न सक्यो? यहाँको ठ्याक्कै उल्टो छ कि त्यहाँ। त्यही भएर यहाँको बुद्धिले त्यहाँलाई बुझ्न सकिँदैन। यहाँको विवेक प्रयोग गरेर म त्यहाँ बुझ्छु भनेर केही लाग्दैन, त्यो पार नै पाइँदैन। त्यस कारणले गर्दाखेरि यहाँको बुद्धिलाई त्यागेर हामीले स्पष्ट एकदमै शुद्ध त्यहाँको लीला हामीलाई चिन्तन गर्नु आवश्यक छ। जय जय श्री राधे, निताई गौर प्रेमानन्दे। कृष्ण